नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रतिनिधि सभा विघटनको मुद्दामा सुनवाईका लागि वरिष्ठताको आधारमा संवैधानिक इजलास गठन हुने भएको छ। प्रतिनिधि सभा विघटन मुद्दामा सुनवाईका लागि गठन गरिएको संवैधानिक इजलासका 2 सदस्यीय न्यायाधीश दीपक कार्की र आनन्द मोहन भट्टराई अलग भएपछि सर्वोच्च अदालत यो निष्कर्षमा पुगेको हो। यता जनता समाजवादी पार्टी सग्लो नरहने पक्का भयो। ठाकुर पक्ष सरकारमा जाँदा यादव पक्ष भने विरोध रहँदा जसपाको बाटो अब विभाजनै पक्का भयो। त्यसमाथि ठाकुर पक्षको माग पूरा गर्दै सरकारले कैलाली घटनामा कैदमा रहेकाहरूलाई छाड्ने निर्णय गरेर गति र सौदाबाजी नै गरेको छ। चुरे विनाश रोकिँदै थियो, तर हरेक विषयमा सौदाबाजी गर्न माहिर सरकारले चुरे र मधेसको पनि हरण गर्दै अब चुरेको ढुङ्गा, गिट्टी र बालुवा भारतलाई बेच्ने निर्णय गरेको छ। भारतसँगको व्यापार घाटा कम गर्न देशको माटो बेच्न तयार सरकारसँग भने सबै झस्किन थालेका छन्। यो सँगै एउटा दुःखद प्रसङ्गको रूपमा नेपाली राजनीतिमा भरपर्दो र विश्वासिलो नेताको रूपमा उदाउँदै गरेका विवेकशील साझाका नेता उज्जवल थापाको निधनको समाचार पनि आजको बुलेटिनमा समावेश गरेका छौँ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। संवैधानिक इजलासमा बस्ने र छोड्ने विषयमा न्यायाधीश नै विभाजित, वरिष्ठतम न्यायाधीश बाहिरिए, वरिष्ठताकै आधारमा पुनर्गठनको तयारी। नदीजन्य पदार्थको भारततर्फ निकासी खुला गरेर सरकारले गम्भीर अपराध गरेको पूर्व राष्ट्रपति यादवको आरोप। नैतिकता गुमाएको सरकारले गरेको निर्णय थप नैतिकहीन। नेपाल सरकार र थारूहट बीच 6 बुँदे सहमति। रेशम चौधरी लगायतको मुद्दा फिर्ता र रिहाईका लागि पहल गर्ने बुँदामा उल्लेख। जसपाको शक्ति सङ्घर्ष उत्कर्षमा यादव भट्टराई तथा ठाकुर महतो पक्षद्वारा एकअर्काका शीर्ष नेतालाई पार्टीबाट निष्कासन। र कोरोनासँग थाकेर अस्ताए विवेकशील साझा पार्टीका नेता थापा। राजनीतिप्रति विरक्तिएका युवा पुस्तालाई राजनीति र मतदानको महत्त्व बुझाएको योगदान सम्झन लायक। हामी निरन्तर न्यूजमा छौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रतिनिधि सभा विघटनको मुद्दामा सुनवाईका लागि वरिष्ठताका आधारमा संवैधानिक इजलास तोक्ने घोषणा गरेका छन्। प्रतिनिधि सभा विघटन मुद्दामा सुनवाईका लागि गठन गरिएको संवैधानिक इजलासका 2 सदस्य न्यायाधीश दीपक कार्की र आनन्द मोहन भट्टराईले इजलासबाट आफूलाई अलग गरेपछि प्रधान न्यायाधीश जबराले जेठ 23 गते नयाँ इजलास तोक्ने भएका हुन्। यससँगै मङ्गलबारको इजलास सकिएको छ। इजलासमा नेकपा विभाजन सम्बन्धी फैसला गर्ने न्यायाधीश बमकुमार श्रेष्ठ र त्यसमा पुनरावलोकन अस्वीकार गर्ने न्यायाधीश तेजबहादुर केसी समावेश भएको भनेर रिट निवेदकका कानुन व्यवसायीले प्रश्न उठाएका थिए। तर मङ्गलबार दुवै न्यायाधीशले त्यो मुद्दाको प्रतिनिधि सभा विघटनसँग सम्बन्ध नभएको भन्दै इजलासबाट अलग हुन अस्वीकार गरेका थिए। त्यस लगत्तै इजलासका सदस्यहरू दीपक कार्की र आनन्द मोहन भट्टराईले त्यसमा असहमति व्यक्त गर्दै इजलास थालेका थिए। भारतसँगको व्यापार घटाउने बहानामा सरकारले नदीजन्य पदार्थको भारततर्फ निकासी बजेट मार्फत खुला गर्ने निर्णय गरेपछि यसको व्यापक विरोध भएको छ। चुरे भावर क्षेत्रको दोहन अत्यधिक बढेपछि 2071 सालदेखि बन्द गरिएको यो कार्य
खुला गर्दा मुलुकको वातावरण सन्तुलन बिग्रने भन्दै सरकारी निर्णयको आलोचना सुरु भएको हो। आर्थिक लाभलाई बहाना बनाएर सरकारले बजेट मार्फत गरेको यो निर्णयले सिङ्गो मुलुक मरुभूमिकरणतर्फ उन्मुख हुने भन्दै आलोचना सुरु भएको छ। वर्षौंदेखि भारतसँगको व्यापार घाटाको अवस्था अति नाजुक छ। हालसम्म नेपालका जडीबुटी र अर्गानिक उत्पादनमा बढी निकासी हुँदै आएको भारततर्फ अब खुल्ला रूपमा नदीजन्य पदार्थको निकासी पनि सुरु हुने भएको छ। चुरेको विनाश र मधेसको उर्वरतामा परेको असरपछि रोकिएको यो कार्य पुनः सुरु भएपछि मधेस मरुभूमिकरणतर्फ उन्मुख हुने भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। यो चिन्ता के हो भन्दाखेरि सरकारले खोल्ने बेलामा त असल आशयले खोल्छ, तर व्यवसायीहरूको तत्काल नाफा कमाउने चाहनाले गर्दाखेरि चुरे क्षेत्र फेरि त्यो उत्खनन अनावश्यक उत्खनन गरेर चुरे जोखिममा पर्छ कि भन्ने आम चिन्ता हो। चुरेको खोज र भावर क्षेत्रमा अवैध र अनियन्त्रित हिसाबले चलेका क्रसर उद्योगका कारण अत्यधिक दोहन भएपछि सरकारले 2071 सालमा समग्र चुरे संरक्षण गर्न राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास कार्यक्रम अघि सारेको थियो। तर अब पुनः यो कार्य खुला गरिएपछि यसको आलोचना पनि सुरु भएको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले सरकारले ढुङ्गा, गिट्टी र बालुवा भारत निकासी खोलेर गम्भीर राजनैतिक, आर्थिक र सामाजिक अपराध गरेको आरोप लगाउनु भएको छ। उहाँले बारम्बार प्रतिनिधि सभा विघटन गर्ने सरकारसँग र अध्यादेशबाट बजेट ल्याउने वर्तमान सरकारसँग यो अधिकार नभएको भन्दै आम देशवासी र चेतनशील वर्ग चुरे र मधेसको रक्षाका लागि अगाडि सर्नुपर्ने अवस्था आएको पनि बताउनु भएको छ। एक रिपोर्ट। सरकारले नदीजन्य पदार्थको निकासी भारततर्फ खुला गर्ने बजेट मार्फत गरेको निर्णयबाट आफू आश्चर्यचकित बनेको बताउँदै उहाँले नैतिकता गुमाएको सरकारले अर्को नैतिकहीन काम गरेको आरोप लगाउनुभयो। सरकारले एकपछि अर्को गल्ती गर्दै जाँदा यो अर्को महागल्ती भएको टिप्पणी गर्दै सरकारलाई देश डुबाउने अधिकार कसले दियो भन्ने प्रश्न गर्नुभयो। विदेशलाई ढुङ्गा, गिटी, बालुवा पठाउने र रोपवे बनाएर तलसम्म र निर्यातमा चाहिएको त्यसलाई ट्याक्स नलाग्ने गरी र त्यो चाहिँ खानी उद्योगहरूसँग जोड्ने रोपवेलाई र सारा हाम्रो खनिजहरूलाई पनि बाहिर पठाउने महाभारतको बेल्टबाट र खास गरेर चिरिया बेल्टबाट यो सरकारले यो जघन्य अपराध गरिरहेको छ। मधेसको उर्वरता नासिँदै गएपछि र चुरेको विनाश बढ्दै गएपछि तत्कालीन राष्ट्रपति डाक्टर यादवको पहलमा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अघि सारिएको थियो। उहाँले यस अघिका सबै सरकारले यो कार्यक्रमलाई लागू गरे पनि वर्तमान सरकारले बेचेर खाएको आरोप लगाउनुभयो। भावी सन्ततिलाई देश सुरक्षित छोड्न सक्ने अवस्था नरहेको चर्चा गर्दै पूर्व राष्ट्रपति यादवले देश र जनतामारा यो निर्णय सच्याउन आग्रह पनि गर्नुभयो। यो तपाईँको छल गरेर, हाउसलाई छल गरेर, प्रतिनिधि सभालाई छल गरेर यो अध्यादेशबाट बजेट ल्याउने, त्यसबाट तपाईँको प्राकृतिक स्रोतलाई बेच्ने जुन काम भएको छ यो त अपराध हो, चाहिँ राष्ट्रिय अपराध हो। यो चाहिँ यो गर्नै नहुने काम भएको छ। चुरे क्षेत्रको चरम विनाश सुरु भएपछि सर्वत्र विरोध हुँदा 2071 साल साउन 1 देखि सरकारले नदीजन्य पदार्थको भारततर्फको निकासी रोकेको थियो, जसले गर्दा मधेसको उर्वरताको रक्षा गर्दै चुरेको संरक्षणमा बल पुगेको थियो। तर सरकारले भारतसँगको बजेट घाटा कम गर्ने नाममा बजेट मार्फत निकासी खुला गर्ने निर्णय गरेपछि यो निर्णय सर्वत्र आलोचित बनेको छ। सरकार र थारू कल्याणकारी सभा थरुहट थारूवान संयुक्त सङ्घर्ष समिति बीच 6 बुँदे सहमति भएको छ। सहमतिको पहिलो बुँदामा थरुहट थारूवान आन्दोलनका क्रममा टिकापुरमा भएको घटनामा आरोपित धनीराम चौधरी, रेशमलाल चौधरी र लक्ष्मण चौधरी लगायतमाथि लगाइएका सम्पूर्ण मुद्दा फिर्ता र रिहाईका लागि संविधान र कानुन अनुसार पहल गरिने उल्लेख गरिएको छ। थरुहट थारूवान आन्दोलनका क्रममा शहीद भई राहत प्राप्त गर्न छुटेका परिवारलाई राहत उपलब्ध गराउने, शहीद परिवारको उचित व्यवस्थापन गर्ने, घाइतेहरूको उपचार गर्ने र आन्दोलनका क्रममा विभिन्न स्थानमा भएको धनजनको क्षतिको छानबिन र मूल्याङ्कन गरी क्षतिपूर्ति उपलब्ध गराउने प्रक्रिया अघि बढाउने सहमति पनि भएको छ। त्यस्तै सहमतिको तेस्रो बुँदामा संविधानमा उल्लेखित व्यवस्था र सर्वोच्च अदालतको फैसला अनुसार राज्यका हरेक तह र तबकाहरूमा थारूहरूको आरक्षणको व्यवस्था तथा सबै खाले थारू समुदायको बारेमा संविधान अनुरूपको व्याख्या र व्यवस्था गर्ने उल्लेख छ। त्यस्तै संविधान बमोजिम थारू भाषी बाहुल्य क्षेत्रमा प्राथमिक तहसम्मको शिक्षा मातृभाषामा पठन पाठनको व्यवस्था गर्न पनि
सहमति पत्रमा उल्लेख छ। त्यस्तै कमैया कमलरी सङ्घर्ष समितिसँग विगतमा सरकारले गरेको सहमति कार्यान्वयन गर्ने पनि सहमति भएको छ। सहमतिमा नेपाल सरकारका तर्फबाट वार्ता टोलीका प्रमुख समेत रहेका कानुन न्याय संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठ, प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई, भगवती चौधरी र थारू कल्याणकारी सभा थारूहट थारूवान संयुक्त सङ्घर्ष समितिका तर्फबाट रुकमणी चौधरी लगायत रहेका छन्। हामी निरन्तर न्युजमा छौं। नेकपा एमाले पार्टी एकताका लागि लचकता अपनाउँदै अन्तिमसम्म प्रयत्न जारी राख्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको एमाले स्थायी कमिटिको बैठकले अन्तिमसम्म पनि पार्टी एकताका लागि अधिकतम पहल गर्ने निर्णय गरेको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। उहाँले पार्टी एकताका लागि गठन भएको कार्यदल अस्तित्वमा नरहेको र अहिलेको अवस्थामा नेताहरूबीच व्यक्तिगत र समूहगत रूपमा छलफल भइरहेको जानकारी दिनुभयो। उहाँले नेताहरूलाई सोधिएको स्पष्टीकरणको बारेमा कुनै निर्णय नभएको बताउनु भएको छ। त्यस्तै बैठकले सर्वोच्च अदालतमा भइरहेको अस्वस्थ गतिविधि उचित नभएको निष्कर्ष पनि निकालेको छ। अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने र आफूले चाहेको जस्तो फैसला खोज्ने ढङ्गले सिर्जना गरिएको दबाव स्वतन्त्र न्यायपालिकाको मर्मसँग मेल नखाने निष्कर्ष निकालेको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। र अलिकति अस्वस्थ खालका गतिविधिहरू भइरहेका छन्, त्यसको बारेमा समीक्षा गर्यौँ। आफूले भनेकै न्यायाधीश चाहिन्छ र आफूले भने जस्तै फैसला चाहिन्छ भन्ने ढङ्गले सृजना गरिएका दबावहरू स्वतन्त्र न्यायपालिकाको मर्मसँग मेल खाँदैनन्। यस्ता कुराहरू उचित होइनन् र यस्ता हुनु हुँदैन भन्ने हामीले निष्कर्ष निकालेका छौँ। यस्तै बैठकमा आगामी आर्थिक वर्षको बजेटको सन्दर्भमा छलफल तथा कोभिड-19 रोकथामका लागि भइरहेका काम र लुम्बिनी प्रदेशको उपनिर्वाचनको समीक्षा गरिएको प्रवक्ता गेवालीले बताउनुभयो। लुम्बिनीमा सोमबार भएको राष्ट्रसभाको उपनिर्वाचन अन्तर्घात गर्नेमाथि छानबिन हुने उहाँले बताउनुभयो। त्यस्तै प्रवक्ता गेवालीले कोरोना खोपका लागि राष्ट्रपतिले गरेको पहलमाथि प्रश्न उठाएकोमा आपत्ति पनि जनाउनु भएको थियो। कोरोना महामारीको दोस्रो लहरको जोखिम रोकथाम तथा नियन्त्रणका लागि स्थानीय प्रशासनले निषेधाज्ञाको घोषणा गरेको छ। तर यही निषेधाज्ञाको मौका छोपी क्रसर उद्योगीहरूले अवैध रूपमा प्राकृतिक दोहनलाई जारी राख्दै स्थानीयवासीको चिन्तामाथि धावा बोल्ने कार्य झनै तीव्र बनाएका छन्। नेपालमा मंगलबार थप 6085 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 17147 पीसीआर परीक्षणका क्रममा 5285 र 3018वटा एन्टिजेन परीक्षणका क्रममा 800 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,66,587 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 68 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 7454 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै नेपालमा थप 6898 संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 4,54,344 संक्रमित निको भएका छन्। हाल नेपालमा 1,04,789 सक्रिय संक्रमित आइसोलेसनमा र 725 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 30,74,571वटा पीसीआर गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। चीनले अनुदानमा दिएको मध्ये 8 लाख डोज खोप मंगलबार काठमाडौँ आइपुगेको छ। मंगलबार नेपाल एयरलाइन्सको विमानले 8 लाख डोज खोप त्रिभुवन विमानस्थलमा ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग अघिल्लो हप्ता भएको कुराकानीमा चीनका राष्ट्रपति सी जिनपिङले 10 लाख डोज खोप अनुदानमा दिने घोषणा गरेका थिए। बाँकी 2 लाख खोप तिब्बतले दिनेछ। यसमध्ये 50,400 डोज खोप मंगलबार बिहानै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अधिकारीहरूलाई हस्तान्तरण गरिसकिएको छ। अर्को 54,200 डोज साँझ काठमाडौँ आइपुग्छ भने
79,200 डोज खोप भोलि बिहान काठमाडौँ आइपुग्ने परराष्ट्र मन्त्रालयले सुनाएको छ। यसअघि चीनले अनुदानमा दिएको 8 लाख डोज खोप नेपालमा ल्याई प्रयोग समेत भइसकेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार अहिले नेपालमा करिब 13 लाख मानिस कोभिड-19 विरुद्धको खोपको दोस्रो डोजको पर्खाइमा छन्। यसैबीच चीनले नेपाललाई अनुदानमा दिएको 9 लाख डोज भिरासेल खोप नेपाल आइपुगेको छ। अब यो खोप कसले पाउने भन्ने अन्योलता भने कायमै छ। यसअघि प्राथमिकतामा नपरेकाहरूले यसपालि खोप पाउलान् त? चीनले नेपाललाई अनुदानमा दिने भनिएको 10 लाख मध्ये 9 लाख डोज खोप अहिले नेपाल आइपुगेको छ। योभन्दा अगाडि 8 लाख भोरोसेल खोप चीनले नेपाललाई अनुदानमा दिइसकेको छ र अहिले आएको खोप पनि त्यही भोरोसेल कम्पनीकै रहेको छ। अहिले खोपको तीव्र प्रतीक्षामा रहेका नेपालीहरूको लागि अब आएको खोप चाहिँ कसलाई दिने भनेर जिज्ञासा र चासो बढेको छ। यस विषयमा हामीले स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीलाई सोधेका छौँ। 10 लाख खोप उपलब्ध गराउने भनिएको मध्ये केही खोपहरू आउँदै जान्छ। त्यो आइसकेपछि हामीले त्यसको ढुवानीको कुराहरू, खोप लगाउने ठाउँहरूको व्यवस्थापनको कुराहरू, सबै कुरा, दोस्रो मात्रा लगाउने कुराहरू, सबै कुराहरूलाई व्यवस्थित गरेर हामीले कुन समूह, कुन वर्गलाई लगाउँदाखेरि बढी फलदायी हुन्छ भन्ने प्राविधिक हिसाबले विश्लेषण गरेर त्यो अभियानको समयावधि र अभियान हामीले जानकारी गराउँछौँ, सार्वजनिक गर्छौँ। अहिले नै यही वर्गमा यही मितिबाट गर्ने भनेर निर्णय भइसकेको छैन। स्वास्थ्य मन्त्रालयको तथ्याङ्कलाई हेर्ने हो भने हालसम्म नेपालमा 21,13,000 भन्दा बढीले कोभिड-19 विरुद्धको खोप लगाइसकेका छन्, जसमध्ये करिब 6,90,000 जनाले दोस्रो डोज पनि प्राप्त गरिसकेका छन्। अहिले सङ्क्रमण तीव्र गतिले बढिरहँदाखेरि यसलाई रोकथाम गर्ने एउटा महत्त्वपूर्ण माध्यम भनेकै खोप हो। त्यसैले खोपको आपूर्तिसँगै यसको वितरण पनि तीव्र र प्रभावकारी हुन जरुरी देखिन्छ। क्यामेरामा अशोक मानन्दरको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। कोरोना महामारीलाई मध्यनजर गर्दै उपत्यकामा पछिल्लो पटक थप गरिएको निषेधाज्ञा जारी छ। उपत्यकाका 3वटा जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा लागू गरिएको निषेधाज्ञालाई थप कडाई गरिएको छ। यसअघि उपत्यकाका 3वटै प्रमुख जिल्लाधिकारीहरूले गत मङ्गलबार बसेको बैठकले जेठ 20 गतेसम्म निषेधाज्ञा थप्ने निर्णय गरेको थियो। जेठ 20 गतेपछि भने खाद्यान्न निर्माण कार्यलाई खुल्ला गर्ने गरी निषेधाज्ञा खोकुलो बनाउने तयारी प्रशासन कार्यालयको थियो। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका अनुसार निषेधाज्ञा कार्यान्वयनका लागि ट्राफिक र अन्य गरी करिब 5,000 सुरक्षाकर्मी परिचालन गरिएको छ। उपत्यका प्रवेशको 7 नाकासहित 500 स्थानमा नियमित जाँच चौकी स्थापना गरिएको छ। निषेधाज्ञा उल्लङ्घन गर्ने विरुद्ध होल्ड कारबाही अन्तर्गत सवारी साधनको हकमा साँझ 6 बजेसम्म र सर्वसाधारणलाई आधा घण्टा सडकमै उभ्याई सम्झाइ बुझाइ गरी फर्काइँदै आएको छ। तर पछिल्लो पटक कोभिड-19 सङ्क्रमणको व्यवस्था अध्यादेश जारीपछि जरिमाना तथा कैद सजायको पनि तयारी गरिएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। जनता समाजवादी पार्टीका अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादव बीचको पत्र युद्ध अब निर्वाचन आयोग पुगेको छ। ठाकुर र यादवले एक अर्कालाई मङ्गलबार पार्टीबाट निष्कासन गरेका थिए। जनता समाजवादी अन्ततः फुट्ने निष्कर्षमा पुगेको छ। एक रिपोर्ट। चरम विवादका कारण अलग अलग गतिविधि गर्दै आएका जनता समाजवादी पार्टीका अध्यक्ष ठाकुर र यादव समूह अब विभाजन हुने पक्का भएको छ। मङ्गलबार अध्यक्ष यादव पक्षले अर्का अध्यक्ष ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई पार्टीबाट निष्कासन गरेका छन्। मङ्गलबार बसेको जसपा केन्द्रीय कार्यकारिणी समितिको बैठकले ठाकुरसहित महतो, शुक्ला, कर्णले पार्टी विधान विपरीत काम गरेकाले पार्टीबाट निष्कासन गरेको कारबाहीको पत्र निर्वाचन आयोगमा बुझाइसकेको छ। आयोगलाई यादवले पठाएको पत्रमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 उपधारा 1, 2 र 3 बमोजिम जसपा दलको दर्ता किताबबाट उनीहरूको नाम हटाई अद्यावधिक गर्न अनुरोध गरिएको छ। त्यस्तै आफूलाई निष्कासन गरे लगत्तै ठाकुरले पनि यादवलाई पार्टीबाट निष्कासन गरेको पत्र निर्वाचन आयोगमा पठाएका छन्। संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष यादव समूहले अर्का अध्यक्ष महन्त ठाकुर सहित 4 जनालाई पार्टीबाट निष्कासन गरेको केही बेरमै
ठाकुर पक्षले पनि यादवलाई पार्टीबाट निष्कासन गरेको हो। जसपामा केपी शर्मा ओली नेतृत्वको सरकारमा जाने कि नजाने भन्ने विषयमा विवाद चलिरहेको थियो। ठाकुर महत्त्व पक्षले ओली नेतृत्वको सरकारमा सहभागी हुने निर्णय गरिसकेका छन् भने उता भट्टराई यादव समूह ओली नेतृत्वको सरकारको विकल्पमा नयाँ सरकार माग गर्दै सर्वोच्च अदालत पुगेको छ। यसैबीच अहिले सरकारमै रहेका हृदय त्रिपाठी समूह र ठाकुर समूह बीच एकीकरणको पनि सहमति भएको बुझिएको छ। राजनीतिक दल सम्बन्धी अध्यादेश आउँदा अघिल्लो वर्ष रातारात बनेको जसपाको विवाद अब निर्वाचन आयोगको कोर्टमा पुगेको छ। आयोगले कसले गरेको कारबाहीलाई मान्यता दिन्छ, त्यसपछि नै जसपा यादव वा ठाकुर कसको नेतृत्वमा रहनेछ र को बाहिरिनेछ तय हुनेछ। न्युज 24 टेलिभिजनका लागि जगन्नाथ दुलालको रिपोर्ट। विवेकशील साझा पार्टीका नेता उज्जवल थापा मेडिसिटी अस्पतालमा केही दिनदेखि जीवनसँग सङ्घर्ष गर्दै थिए। भेन्टिलेटरमा राखेर उपचार गर्दा पनि अवस्था नसुध्रिएपछि उनको अवस्था जटिल बन्दै गएको समाचार आइरहेका थिए। तर पनि उनी ठिक हुन्छन् भन्ने शुभचिन्तकहरूका मनभित्र आशाको दियो चाहिँ बलेको थियो। हजारौं शुभेच्छुक को आफूप्रति उर्लिएको माया, जीवनसँग सङ्घर्ष गरिरहँदा सायद उनी बेखबर थिए। जीवन मरणको यो युद्ध जितेर आफूले पाएको यो असीम माया महसुस गर्न नपाउँदै अन्ततः मङ्गलबार उनले यो धरती नै छाडे। एक रिपोर्ट। जसै अक्सिजनको सहारामा अस्पतालको बेडमा सुतिरहेको उज्जवलको फोटोसहित बिग्रँदो स्वास्थ्य अवस्थाबारे खबर बाहिर आयो। त्यो खबरले धेरैलाई दुखित बनायो। उपचारका लागि भरथेक गर्न भन्दै देश विदेशमा सहयोग अभियान पनि सुरु भयो। करिब 24 घण्टामा 50 लाख रुपियाँ जम्मा भयो। तत्पश्चात सहयोग अभियानले रोकिएको घोषणा गर्नु पर्यो। अघिल्लो निर्वाचनमा उनको पार्टीले पाएको भोटको हिसाब गर्ने हो भने उनी असाध्यै सानो पार्टीका नेता थिए। उनी यति बेला त त्यही सानो पार्टीको नेतृत्वमा पनि थिएनन्। बेलैमा नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गरेर पर्दा पछाडि बसेका थिए। सम्मान र शिष्टतापूर्वक जुट र फुट हुँदै उस्तै भद्रतापूर्वक फेरि जुटेका थिए। सानै रूपमा भए पनि सभ्य राजनीतिको उदाहरण बनेका थिए। पछिल्लो समय सञ्चार माध्यमबाट पनि टाढा थिए उज्जवल। सांसद थिएनन्, न त मन्त्री नै थिए। देश हल्लाउने चर्का भाषण गर्ने वक्ता पनि थिएनन्, न त जेलनेल खाएका व्यक्ति नै थिए। अखबारमा राजनीतिक आदर्श र सिद्धान्तको बडेमान कुरा लेख्ने चिन्तक पनि थिएनन्। उज्जवलले धेरै केही गरेका होइनन्, मात्र सहरी युवा पुस्तालाई राजनीति बुझाएका थिए। आई हेट पोलिटिक्स भन्ने पुस्तालाई राजनीतिको मूलमार्ग के हो सिकाएका थिए। समग्रमा उनले भोटको महत्त्व सिकाएका थिए। नेपाल बन्द भनेर बहादुरी देखाउनेलाई नेपाल खुल्ला छ भनेर चुनौती दिए। भ्रष्टाचार विरोधी अभियानको लहर चलाए। स्वास्थ्य क्षेत्रका माफियाको मुटुमा ढ्याङ्ग्रो ठोकेका गोविन्द केसीको सत्याग्रहलाई सघाएका थिए। तथ्य, तर्क र तथ्याङ्कले उनले चुनौती दिइरहे। नेपाललाई वृद्धाश्रम नबनाऊ भन्ने सन्देश दिएका थिए। तर बेथिति विरुद्ध डटेर लडेका उज्जवल अन्ततः कोरोनासँग कहिल्यै नउठ्ने गरी हारेर लडे। नेता उज्जवलप्रति आम सर्वसाधारणबाट उर्लिएको स्नेह भावावेश मात्र होइन, यसको गहिरो अर्थ छ। यति बेला हामी नैतिकता, जवाबदेही, सिद्धान्त र आदर्श सब थोक भुलेर दादागिरीमा रमाइरहेको राज्य सत्ताको लाचार साक्षी बनिरहेका छौँ। उज्जवलले जगाएको उत्तरदायी राजनीतिप्रतिको आस्था, विश्वास र भरोसाको बिम्बबाट अबको पुस्ताले पाठ सिक्न जरुरी छ। उज्जवल राजनीतिमा साँच्चैको उज्जवल रहेर गए। अलविदा उज्जवल। नेपालमा अहिले कोरोना महामारी यसरी नफैलिएको भए यति बेला भैरहवाको गौतम बुद्ध विमानस्थलमा परीक्षण उडान भइसक्थ्यो। तर कोरोना महामारीका कारण निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम प्रभावित भएको छ। महामारीका कारण घर फर्किएका चिनिया कामदार सहित अन्य मुलुकबाट आउनुपर्ने दक्ष जनशक्ति आउन नसक्दा विमानस्थलको काम प्रभावित भएको हो, जसले गर्दा परीक्षण उडानका लागि विमानस्थल तयार भए पनि क्यालिब्रेसन फ्लाइट भने हुन पाएको छैन। एक रिपोर्ट। दोस्रो चरणको कोरोना महामारीका कारण गौतम बुद्ध विमानस्थलमा परीक्षण उडानका लागि थाइल्यान्डबाट आउनुपर्ने जनशक्ति र क्यालिब्रेसन फ्लाइट रोकिएको छ।
अर्कातर्फ अस्ट्रेलिया, अमेरिका लगायत मुलुकबाट उपकरण जडानका लागि आउने जनशक्ति पनि आउन पाएका छैनन्। दोस्रो चरणको निषेधाज्ञा हुनु पूर्व आयोजना स्थलमा धमाधम उपकरण जडान कार्य जारी थियो। वैशाखको पहिलो हप्ताकै मौसम, सञ्चार र विमानको दिशा पत्ता लगाउने सम्बन्धी महत्त्वपूर्ण उपकरण जडान सम्पन्न भइसकेका थिए। विमानस्थल परिसरमा जडान गरिएका उपकरण ठिक भए नभएको र सही काम गरे नगरेको बारेमा विशेष विमान ल्याएर परीक्षण उडान गर्ने अवस्थामा पुगेको बेला कोरोनाको दोस्रो लहरको कारण आयोजना फेरि प्रभावित भएको हो। उपकरण जडानको कामहरू करिब करिब टुङ्गिएको अवस्था हो र क्यालिब्रेसन फ्लाइट जुन चाहिँ हामीले गर्नुपर्ने हुन्छ उपकरण जडान भइसकेपछि धावन मार्गमा सुरक्षित जहाज उडान अवतरणको लागि, त्यो कामको लागि चाहिँ विदेशबाट जुन विशेष किसिमको जहाज ल्याउनु पर्ने आवश्यकता हो, त्यसको लागि चाहिँ अहिले यही कोभिड सङ्क्रमणको कारणले गर्दा अलिकति अप्ठ्यारो परिस्थिति भइरहेको अवस्था हो। यद्यपि त्यसमा चाहिँ आवश्यक कोअर्डिनेसन भइरहेको अवस्था छ। आयोजनाको अहिलेसम्म 6 पटक म्याद थप भइसकेको छ। पहिलो पटक 6 महिनाका लागि फेरि म्याद थप गरेर आउँदो जुन 30 सम्म पुर्याइएको थियो। सन् 2017 भित्रै सक्ने गरी सन् 2014 देखि निर्माण सुरु भएको आयोजना सुरुमा महाभूकम्प, मधेस आन्दोलन, भारतको नाकाबन्दी तथा ठेकेदार र सह ठेकेदार बीचको आपसी विवादको कारण निर्माणमा ढिलाइ भएको थियो, जसले गर्दा निर्माण सम्पन्न समयावधि भन्दा आयोजना थप 4 वर्ष ढिलाइ भइसकेको छ। विमानस्थलको 96.5% काम सम्पन्न भएको छ। अहिलेको अवस्था तत्काल सहज हुने हो भने 2 महिनामै विमानस्थल तयार हुने आयोजनाको दाबी छ। आइडियल कन्डिसनमा यदि सबै कुरा अहिलेको कोभिड सङ्क्रमण एकदमै नभएको अवस्था हुने हो भने र विदेशी दक्ष प्राविधिक जनशक्ति र उपकरणहरू हामीले चाहे अनुसार चाहिँ इन्स्टलेसन कामहरू अगाडि बढाउने र फिनिसिङका कामहरू अगाडि बढाउन सक्ने वातावरण यो अगाडि बढ्यो भने करिब करिब हाम्रो म्याक्सिमम 2 महिनाभन्दा बढीको कामहरू चाहिँ बाँकी छ। पछिल्लो पटक कोरोनाले नेपाल पनि उच्च जोखिममा परेकाले थाइल्यान्डको विकल्पमा परीक्षणका लागि विमान ल्याउन अन्य मुलुकसँग पनि कुराकानी भइरहेको छ। दोस्रो चरणको महामारीले परीक्षण उडानको प्रक्रिया अवरुद्ध पारे पनि थोरै जनशक्तिबाट पनि आयोजनाका अन्य काम भने जारी छ। अहिले पनि आयोजना स्थलमा नेपाली, भारतीय र चाइनिज गरी 100 कामदारले काम गरिरहेका छन्। अब लाइट जडान, फर्निचर फर्निसिङ, फल सिलिङ, फिनिसिङ र केही उपकरण जडानको काम मात्रै बाँकी छ। 2 चरणमा ठेक्का भएको विमानस्थलको चिनिया ठेकेदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले 6 अर्ब 22 करोड रुपियाँमा भौतिक संरचना निर्माणको ठेक्का लिएको छ भने उपकरण जडानको काम भने थाइल्यान्डको एरोथाई कम्पनीले करिब 50 करोड रुपियाँमा ठेक्का लिएको छ। भैरवाबाट टिभी जर्नलिस्ट प्रकाश नेौपानेको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। अब बिजनेस न्युज। कोरोना भाइरसको नियन्त्रण तथा व्यवस्थापनका लागि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेपछि तेह्रथुमको म्याङ्लुङ लगायत जिल्लाका सबै सहर सुनसान छन्। आर्थिक वर्ष सकिन लाग्दा दैनिक आयोजना हुने तालिम, गोष्ठी, विवाह लगायतका सामूहिक कार्यक्रमले तेह्रथुमका विभिन्न स्थानमा सञ्चालित होटेलहरू भरिभराउ हुने गरे पनि यसपटक कोरोनाका कारण मानवीय चहल पहल ठप्प छ। पहिलो चरणको कोरोनाका कारण थिलो भएको होटल व्यवसाय फस्टाउनै नपाई पुनः अस्तव्यस्त बनेको हो। यस्तो अवस्था चाहिँ हालसम्म चाहिँ कहिले पनि भएको थिएन यो कोभिड भन्ने कुरा चाहिँ। अनि 2 चोटि चाहिँ लकडाउन हुँदाखेरि चाहिँ हामीलाई चाहिँ धेरै नै समस्या भयो। अब मैले चाहिँ 16 वर्षसम्म मेरो चाहिँ पेसा चाहिँ होटलै मात्रै गरेको कारणले गर्दा मैले अरू पेसा पनि अप्नाएको छुइनँ। आर्थिक उपार्जनको राम्रो सम्भावना बोकेर सदरमुकाम म्याङ्लुङमा मात्र साना ठुला गरी 100 भन्दा बढी होटल सञ्चालनमा छन्। आफ्नै घरमा होटल व्यवसाय सञ्चालन गर्ने मात्र होइन, भाडामा घर लिएर व्यवसाय सञ्चालन गरेका व्यवसायीलाई समेत मासिक भाडा तिर्न समेत कठिन भएको होटल व्यवसायी बताउँछन्। यही व्यवसायबाट आम्दानी लिएर त्यसको सबै व्यवस्था गर्ने भन्ने उद्देश्य थियो। ती उद्देश्य चाहिँ के छ भने अहिले सबै डामाडोल भएर अब घर व्यवहार नै बिग्रेला कि अथवा व्यवसाय नै फेरि अगाडि बढ्न नसक्ला कि भन्ने अवस्थामा छ। जिल्लाका विभिन्न पर्यटकीय क्षेत्रको प्रवेशद्वारकै रूपमा रहेको सदरमुकाम म्याङ्लुङ निकै पुरानो बजार मानिन्छ। यहाँ सानो मूल्यदेखि करोडसम्मको लगानीमा बनेका होटेलहरू छन्। पर्यटकीय सिजनमा विगतका वर्षहरूमा होटेल तथा रेस्टुराँ भरिभराउ हुने गरे पनि यस वर्ष अधिकांश होटल रित्तै छन्। अब यो बन्दले गर्दाखेरि अब यहाँ मात्रै नभइकन देशभरि नै विश्वभरि नै बन्द चाहिँ परेको छ। तर पनि अब विशेष गरी होटल
साइटमा चाहिँ हामीलाई चाहिँ अब होटल एरियामा चाहिँ विशेष गरी धेरै असर परेको छ होइन। अब पहिला विशेष गरी अब चलेकै बेला चाहिँ 50,000 देखि 1 लाखसम्म मासिक रूपमा आम्दानी हुन्थ्यो भने अहिले अब बन्दको कारणले गर्दाखेरि चाहिँ ठप्पै भएको छ। मान्छेहरू पनि अब कोही पनि आउनु र कस्टमरहरू बन्दले गर्दाखेरि। कोरोनाकै कारण बितेको 4 महिनामा मात्र झन्डै 8% होटल व्यवसायबाट विस्थापित हुनु परेको व्यवसायी बताउँछन्। घर भाडा तिर्न नसक्दा व्यवसायको मारमा परेको उनीहरू बताउँछन्। तेह्रथुमबाट टिभी जर्नलिस्ट भगिश्वर लिम्बुको रिपोर्ट। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। संवैधानिक इजलासमा बस्ने र छोड्ने विषयमा न्यायाधीश नै विभाजित, वरिष्ठतम न्यायाधीश बाहिरिए, वरिष्ठताकै आधारमा पुनर्गठनको तयारी। नदीजन्य पदार्थको भारततर्फ निकासी खुला गरेर सरकारले गम्भीर अपराध गरेको पूर्व राष्ट्रपति यादवको आरोप। नैतिकता गुमाएको सरकारले गरेको निर्णय थप नैतिकहीन। रोपवे बनाएर तलसम्म नेपाल सरकार र थारूहट बीच 6 बुँदे सहमति। रेशम चौधरी लगायतको मुद्दा फिर्ता र रिहाईका लागि पहल गर्ने बुँदामा उल्लेख। जसपाको शक्ति सङ्घर्ष उत्कर्षमा यादव भट्टराई तथा ठाकुर महतो पक्षद्वारा एक अर्काका शीर्ष नेतालाई पार्टीबाट निष्कासन। र कोरोनासँग थाकेर अस्थायी विवेकशील साझा पार्टीका नेता थापा। राजनीतिप्रति विरक्तिएका युवा पुस्तालाई राजनीति र मतदानको महत्त्व बुझाएको योगदान सम्झन लायक। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले यसअघि सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।